Hello guys, it's me TAMBI Clips back again with the unboxing video of SJCAM budget action camera यो चाहिँ ठिक छ मैले अस्ति भर्खर किनेर ल्याएको SJCAM को अफिसियल स्टोरबाट लिएर आएको क्या यो चाहिँ अनि अनबक्सिङ गरौँ भनेर सोचिरहेको थिएँ अनि आज चाहिँ अनबक्सिङ गर्न आएको मलाई चाहिँ ब्याग दिएको छ एउटा यो टक्क यो छ अनि आई हेभ दिस मोनोपोड है यो चाहिँ क्यामेरा फिक्स गर्छु यो चाहिँ मोनोपोड एकछिन है म ट्राइपड फिक्स गर्छु यो चाहिँ मोनोपोड आई गट दिस मोनोपोड यो SJCAM को अफिसियल स्टोरमा गएर किनेको थिएँ मैले monopod. This one is monopod, and I have another one camera SJCAM को SJ6 Legend किनभने मसँग बजेट छैन गोप्रो किन्नलाई बिगिनर हो नि त अनि त्यही भएर यो लिएर स्टार्ट गरौँ भनेको I'm beginner, so I'm using this camera XL camera tripod कस्तो नमिले SJCAM को ब्याट्री एक्स्ट्रा ब्याट्री यो ब्याट्री नि माइक दिस इज माइक यो चाहिँ माइक मोनोपोड एक्स्ट्रा ब्याट्री monopod extra battery mic external mic and the main product action camera SJCAM को SJ6 Legend I'll unbox this अब अनबक्स गर्छु म यसमा चाहिँ के पाउँछ भने यो एकछिन साइड राखौँ यो मोनोपोड माइक एन्ड ब्याट्री एक्सटर्नल ब्याट्री हो चाहिँ अनि यसमा बिल पनि छ एको इन्कर्पोरेसन ग्रुप प्राइभेट लिमिटेड यहाँ छ मलाई क्यामेराको प्राइसहरु यता छ पछि बनाउँला है तपाईलाई म मोनोपोडले धोका दियो दिस मेन प्रोडक्ट इज हियर लेट्स अनबक्स दिस यसमा चाहिँ यो छ दिस वान इज कभर यो चिकनलाई टक्क यसमा माउन्ट केस यो चाहिँ माउन्ट केस अहिले म फिट गरेर देखाउँछु तपाईलाई एन्ड वाइपर एउटा वाइपर छ टक्क उयो गर्नलाई यो चाहिँ लेन्सहरु पुस्नलाई भन्नुभएको थियो अनि एउटा वाटरप्रुफ केस यो मैले चाहिँ ब्याट्री चार्ज गरेर राखिसकेको थिएँ दुईटै ब्याट्री किनेको थिएँ चाहिन्छ भनेर अनि चार्ज गरेर राखिसकेको थिएँ यो चाहिँ यस्तो देख्छ टक्क SJ6 Legend and this one is external case waterproof case touch backdoor टच स्क्रिन वाला केस हो यो चाहिँ हेर्नुहुन्छ फोकस यो छ अनि माउन्टमा चाहिँ हामीलाई दिस वान इज अ चार्जर केबल चार्ज गर्ने केबल यो चाहिँ यसमा खास गरी उयो दिए नि हुन्थ्यो क्या हामीलाई टक्क त्यो चार्ज गर्नको लागि केबल मात्रै दिएको छ कि डाटा केबल मात्रै चार्ज गर्नको लागि दिएको भए झन् राम्रो हुन्थ्यो दिस वान एन्ड आई गट मेनी माउन्ट्स हियर यो चाहिँ ब्यागमा राख्ने माउन्ट यो भयो एउटा एन्ड दिस वान इज चिन माउन्ट ड्युअल वाला यो रोटेट गर्ने माउन्ट होला सायद आई थिंक दिस इज रोटेट माउन्ट हैन रहेछ यो ल ठीक छ यो नि राख्ने
यो चाहिँ अनबक्सिङ मात्रै गाइस भिडियो एन्ड दिस वान इज यहाँ छ रहेछ यो चाहिँ माउन्ट गर्नको लागि अघिको मोनोपोडमा मोनोपोड यहाँ छ मोनोपोडमा नि माउन्ट छ पहिलेदेखि मोनोपोडमा नि माउन्ट छ टक्कै यहाँ माथि क्यामेरा राख्ने खिच्ने दिस इज रिमोट कन्ट्रोल इट कस्ट मी अबाउट 2900 लियो कस्तो कस्टली के यार सस्तो क्यामेरा रे कस्टली छ यो राखिन्न अनि यो एउटा माउन्ट आउँदो रहेछ यो चाहिँ 360 वाला हो कि यो हैन रहेछ ठिक छ यो एउटा माउन्ट चाहिँ आउँछ है SJCAM SJ6 लेभेल अरूहरु पनि थियो तर के भने बजेट पुग्दैन आफ्नो मिडल क्लास फ्यामिलीमा यस्तै हो गोप्रो किन्न सकिदैन अनि अर्को पनि चिन माउन्ट तीनटा जति चिन माउन्ट दिएको छ है यो चिन माउन्ट तीनटा जति चिन माउन्ट एन्ड अनदर वान लेन्स कभर कस्तो तोरी के एउटा फ्रीमै दिन्छु भन्दैछ मलाई त्यो एउटा त्यो उयो आउँछ के युभी अल्ट्रा लेन्स भन्ने आउँछ त्यो मलाई फ्रीमै दिन्छु भन्दैछ दिस वान एन्ड हेयर चाहिँ अनदर वान अर्को चिन माउन्ट यो चाहिँ 360 वाला होला खोलेर नदेखाउँ है देखाइदिनु के 360 वाला होला यो हैन रहेछ माउन्ट चाहिँ मलाई 3-4टा दिएको छ है चिन माउन्ट आई बाउट न्यू हेलमेट पनि साग लेमनको अर्को भिडियोमा माउन्ट गरेर देखाउँछु अनि क्यामेरा नि कस्तो चल्छ अर्को भिडियोमा देखाउँछु तपाईलाई एकैचोटी नदेखाउने दिस वान एन्ड आई गट दिस माउन्ट यो चाहिँ टक्क क्यामेरालाई अड्काउनको लागि यो मिलाएर यो तीनटा माउन्ट मिलाएर अनि यो माउन्टसँग क्यामेरामा अट्याच गर्ने क्यामेरामा अट्याच गरेर अनि यो माउन्टलाई यो यो तीनटा मिलाएर अनि यसमा जोडेर क्यामेराको साइडमा राखेर टक्क बिचमा क्यामेरा राख्ने मेन त्यसमा यति रहेछ ल हेर्नुस् के पाएछ यति रहेछ बक्स भित्र अब मेन चाहिँ क्यामेराबाट जाउँ दिस वाटरप्रुफ केस यसमा चाहिँ एउटा ड्रब्याक चाहिँ यसमा हेर्नु नि माइक केबलमा उदिएको छैन कि पाल हुनुपर्ने के तर यो वाटरप्रुफ केस हो वाटरप्रुफ केस भएपछि वाटरप्रुफ युज गर्नुहुन्छ म यो निकाल्छु है त निकालेर भित्र क्यामेरा देखाउँछु केस चाहिँ राम्रै छ क्यामेरा लुक्स लाइक दिस यस्तो छ क्यामेरा चाहिँ ट्राई पनि मिलाउँछु यस्तो छ क्यामेरा आज चाहिँ राति भिडियो बनाएर क्या किनभने आज फ्याक्ट्री खोल्न लागेको छ फ्यामिलीहरूले अनि गाउँ यहाँ गाउँ अनि ठेला उठेर खनेर यहाँ गाउँ सब ठाउँमा गाउँ यस्तो चाहिँ क्यामेरा चाहिँ SJ6 लेजेन्ड ट्राइपोडले लास्टै जाउ गरेर छ मलाई यस्तो छ ट्राइपोड मिलाउँछु है ल यस्तो छ क्यामेरा चाहिँ यसलाई अन गरेर म पावर बटन यहाँ छ दिस वान इज पावर बटन अन गर्यो यस्तो आउँछ सेट मैले लाइट बालेर हिँड्छ यार सरी गाइज म अलिकति ठुलो लाइट बाल्छु बल्ल आयो यस्तो छ क्यामेराको क्वालिटी चाहिँ ठिकै छ राम्रै लाग्छ मलाई चाहिँ हेर्नु यस्तो छ अनि यहाँ उता छ यो चाहिँ टच स्क्रिनवाला हो यु क्यान टच हियर इज वाइफाई मोबाइलमा अट्याच गरेर हेर्न सक्नुहुन्छ अनि यहाँ चाहिँ रिमोट कन्ट्रोल ड्रोन यो एन्ड यो वान इज यहाँ चाहिँ क्वालिटी चाहिँ राम्रै आउँछ जस यस्तो छ अहिले मैले मेमोरी हालेको छैन रेकर्ड गर्न मिल्दैन कस्तो क्यामेरा यसको अप्सन देखाउनु पर्नु भयो भने चाहिँ रिजोल्युसन छ लुप रेकर्डिङ छ एफओभी छ लो लाइट मोड छ गाइरो सेन्सर छ अडियो छ भोल्युम छ टाइम सेटअप छ भिडियो फाइल फर्मेट छ बिटरेट छ शार्पनेस छ वाइट ब्यालेन्स छ कलर छ किन नदेखेको यार ए बल्ल देख्यो सरी यस्तो छ है पीवी कलर वाइट ब्यालेन्स
शार्पनेस किनभने मोबाइलबाट खिच्दैछु डिएसएलआर छैन बिट रेट भिडियो फाइल फर्मेट यस्तो छ सेटिङ राम्रो छ त्यो क्यामेरा त बजेट क्यामेरा हो एक्सन क्यामेरा राम्रो छ अगाडि चाहिँ यो नि देखाउँछ रेकर्डिङ भइरहेछ भनेर टाइम देखाउँछ अनि ब्याट्री कति छ भनेर देखाउँछ यस्तो छ द्याट्स इट गाइज आजको लागि चाहिँ क्यामेरा ठिकै छ मोनो पढ यहाँ छ एक्स्ट्रा ब्याट्री यहाँभित्र हुन्छ टक्क तान्ने यहाँ हुन्छ ब्याट्री चाहिँ टक्क ब्याट्री चाहिँ के यस्तो हुन्छ ब्याट्री फुल्यो भने एक्सचेन्ज गरिदिन्छ भने यो युज गर्दा गर्दै ब्याट्री फुल्छ अरे क्या अनि फुल्यो भने तब आयो भने 1 इयर वारेन्टी भनेको छ म चाहिँ ठमेलमा छ कि यसको अफिस त्यही गरी किनेको अनि म ट्राइपड ल्याउँछु तपाईँलाई ए मोनोपड सरी ट्राइपड मोनोपड यस्तो चाहिँ यसको लेग पाएन मैले लेग पनि दिएको भए राम्रो हुन्थ्यो लेग पाएन यस्तो चाहिँ यस्तो छ हामीले यो एउटा माउन्ट छ त्यसमा राखेर यहाँ माउन्ट यहाँ अट्याच गर्ने अनि त्यसपछि यहाँ राखेर वी क्यान ब्लक लाइक दिस यसरी ब्लक गर्नुपर्छ अनि यो एक्सटेन्ड पनि हुन्छ है गाइस एक्सटेन्ड हुन्छ लामो एक्सटेन्ड हुन्छ वाटरप्रुफ भनेको छ ठिकै लाग्यो त्यही भएर किनिदिएको 2900 लिएर यसको नि चाहिँ यो रिमोट कन्ट्रोल यसरी फिट गर्ने कहाँ गयो मलाई यसरी फिट गर्ने सरी गाइस यसरी फिट गर्ने यहाँबाट हामीले के छ वाइफाई को बटन छ फोटो खिच्न मिल्छ क्यामेरा अन गर्न मिल्छ हुनुपर्छ ठिकै छ तर क्वालिटी त राम्रो लाग्यो मलाई एन्ड यो इज आवर एक्सटर्नल माइक यो चाहिँ म हेलमेटमा अट्याच गरेपछि बल्ल तपाईहरुलाई देखाउँछ है यो सब हेलमेटमा अट्याच गरेपछि यही हो गाइस SJCAM को प्रोडक्टहरु राम्रै लाग्यो जोस बजेट एक्सन क्यामेरा हो नेपालमा सबभन्दा सस्तो बजेट एक्सन क्यामेरा ठिकै छ दिस वान एन्ड क्यामेरा क्वालिटी त ठिकै आउँछ बिगिनरहरुको लागि हो गोब्रो त एफोर्ड गर्न सक्दैन ठिकै छ अहिले चाहिँ 1080 fps 1080 मा छ यो यस्तो छ ल गाइज थ्यांक यू फर वाचिङ सब्स्क्राइब गर्न नभुल्नु होला है अर्को पाली चाहिँ म तपाईलाई मैले साग लेमन हेलमेट किनेछु छु भेगा माउन्ट को त्यसमा अट्याच गरेर अनि माइक टेस्टिङ क्यामेरा सब देखाउँला तपाईलाई राम्रो देखाउँछ हातै SJCAM प्रोडक्ट guys. Thank you for watching. Don't forget to subscribe. Peace out. Peace.